कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड। दर्शकबिन नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा थप 25 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको सङ्ख्या 1479 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि शनिबार 19 जना संक्रमितको मृत्यु भएको थियो। एकै दिन 1255 जना भेटिएसँगै संक्रमितको सङ्ख्या 2,31,978 जना पुगेको छ। गत 24 घण्टामा 8,008 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको सङ्ख्या 17,27,836 जना पुगेको छ। हाल 632 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 548 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,07,596 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 422, ललितपुरमा 61 र भक्तपुरमा 65 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यस्तै कोभिड-19 का कारण विदेशमा थप 6 जना नेपालीको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने गैर आवासीय नेपालीको सङ्ख्या 279 जना पुगेको छ। हालसम्म विभिन्न 19 मुलुकमा रहेका नेपालीको मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता साउदी अरबमा 4 जना, पोर्चुगलमा 1 जना र युकेमा 1 जना नेपालीको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको हो। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता जापान, युके, स्पेन, साइप्रस, रोमानिया, कतार, युएई र साउदी अरबमा रहेका नेपालीमा कोरोना संक्रमण देखिएको छ। शनिबार साँझसम्म विभिन्न 45 मुलुकमा 47,543 जना गैर आवासीय नेपाली संक्रमित भएकोमा हालसम्म 43,574 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो कुल संक्रमित मध्येको 91% रहेको छ। त्यस्तै कोरोना महामारीको व्यवस्थापनका लागि उत्कृष्ट कार्य गर्ने सूचीमा गण्डकी प्रदेशका 11 स्थानीय तह परेको छ। स्वास्थ्य निर्देशनालय पोखराले 11 जिल्लाबाट एक स्थानीय तहलाई महामारी व्यवस्थापनमा उत्कृष्ट कार्य गर्नेको सूचीमा समावेश गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले महामारी व्यवस्थापनमा उत्कृष्ट काम गर्ने स्थानीय तहको सूची माग गरेपछि विभिन्न कामका आधारमा 11 स्थानीय तह छनौट गरेर सूची तयार पारिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। उत्कृष्ट व्यवस्थापन गर्नेमा पर्वतको जलजला गाउँपालिका, कास्कीको पोखरा महानगरपालिका, म्याग्दीको मङ्गला गाउँपालिका, मुस्ताङको घरपोजङ गाउँपालिका, स्याङ्जाको पुतली बजार नगरपालिका, तनहुँको देवघाट गाउँपालिका, लमजुङको सुन्दर बजार नगरपालिका, मनाङको चामे गाउँपालिका, गोर्खाको आरुघाट गाउँपालिका र नवलपुरको देउचुली नगरपालिका रहेका छन्। महामारीको समयमा क्वारेन्टाइन व्यवस्थापन, सङ्क्रमितको उपचार तथा उद्धार, महामारी रोक्नका लागि गरिएको प्रयास लगायत सूचकका आधारमा उनीहरूको मूल्याङ्कन सदरमुकाममा रहेको स्वास्थ्य कार्यालयले गरेका थिए। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोरोना महामारी नियन्त्रणका लागि सक्रिय भएर आफ्नो भूमिका देखाउन सांसदहरूलाई आग्रह गरेका छन्। विराटनगरमा आइतबार प्रदेश 1 का मुख्यमन्त्री सहित सांसदहरू सहभागी कोभिड-19 जस्तो महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष तिमल सिन्हाले कोरोनाको मेडिकल उपचार निश्चित नभएकाले यसको नियन्त्रणका लागि स्वास्थ्यकर्मीसँगै जनचेतना फैलाउने कुरामा जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने बताए। कोरोना सुरु हुँदा सरकारले गरेको लकडाउन पालना गराउन हामीले आफ्ना जनतालाई घरमै बस्न आग्रह गर्यौँ। उनले भने सङ्क्रमण फैलिएको मुलुकबाट विद्यार्थी ल्याउँदा जनतामा के हुने हो भनेर आतङ्कित भइरहेको अवस्था थियो। अहिले सङ्क्रमण लाखौँमा पुगिसकेको छ। यो अवस्थामा हामी आतङ्कित नभई सचेत हुन जरुरी छ। दर्शकबिन नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ अमेरिका प्रसङ्गबाट। अमेरिकाको खोप निर्माता कम्पनी फाइजरले विश्वभर कोरोना खोप पुर्याउन चार्टर उडान सञ्चालन गर्ने भएको छ। खोपलाई सरकारी स्वीकृति प्राप्त हुने बित्तिकै तीव्र रूपमा विश्वका विभिन्न देशमा पुर्याउन चार्टर उडान सञ्चालन गर्न लागि हो। फाइजरले स्वीकृतिका लागि आवेदन दिइसकेको छ। वाल स्ट्रिट जर्नलका अनुसार खोप राख्नका लागि अमेरिकाको मिशिगन र विस्कन्सिन तथा युरोपका बेल्जियम र जर्मनीमा भण्डारण बनाइएको छ। दर्शकबिन विश्व प्रसङ्गमा यस्तै
अर्को पनि अमेरिका नै रहेको छ। संयुक्त राज्य अमेरिकाले पहिलो हप्तामा फाइजरले निर्माण गरेको कोभिड-19 को खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृति पाए लगत्तै सम्भवतः डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA को एक कमिटीको आगामी डिसेम्बर 10 मा बस्ने बैठकले यस बारेमा निर्णय गर्नेछ। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिको मृत्युको सङ्ख्या र नयाँ सङ्क्रमितको सङ्ख्या बढेका कारण पनि खोपलाई आपतकालीन प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भइसकेको विज्ञहरूले बताएका छन्। फाइजरको खोप निकै चिसो अर्थात् -70 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्ने हुन्छ। त्यही कारण कम्पनीले 15 दिनसम्म खोपलाई सुरक्षित राख्न मिल्ने गरी विशेष भण्डारणको व्यवस्था मिलाएको छ। पर्नाका अनुसार सबै अमेरिकी राज्यहरूलाई जनसङ्ख्याका आधारमा समानुपातिक रूपमा खोप वितरण गरिने पनि जानकारी दिए। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 6,23,36,000 नाएको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 6,23,36,859 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 14,54,012 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 3,98,98,653 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ अमेरिकातर्फ। अमेरिकामा आजसम्म 1,32,46,769 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 2,66,074 जना कोरोना सङ्क्रमणका कारण अमेरिकामा मृत्यु भइसकेको छ भने त्यहाँ हालसम्म 50,24,365 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै छिमेकी राष्ट्र भारतमा 93,92,919 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,36,696 जना रहेको छ भने 88,02,267 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अर्को ब्राजिलमा 62,90,272 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,72,561 जना रहेको छ भने 55,81,436 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अर्को बेलायतमा हालसम्म 16,09,141 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 58,127 जना रहेको छ भने हालसम्म जोन हपकिन्सले त्यहाँ रिकभर हुनेको सङ्ख्या उपलब्ध गराएको छैन। त्यस्तै बङ्गलादेशमा 4,60,619 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या बङ्गलादेशमा 6,580 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै 3,75,885 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 3,95,185 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 7,985 जना रहेको छ भने 3,39,810 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरेबियामा 3,56,911 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,870 जना रहेको छ भने 3,46,023 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्स दुबईमा आजसम्म 1,67,753 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 570 जना रहेको छ भने आजसम्म 1,54,185 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै जापानमा 1,47,465 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 2,050 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 1,20,103 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ कुवेतमा 1,42,195 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 875 जना रहेको छ भने 1,35,800
89 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,38,648 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 237 जना रहेको छ भने आजसम्म 1,35,862 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो मलेसियामा 64,485 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 357 जना रहेको छ भने 52,647 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो दक्षिण कोरियामा 33,824 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ हालसम्म मृत्यु हुनेको सङ्ख्या 523 जना रहेको छ भने 27,542 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलियामा 27,893 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ 907 जनाको मृत्यु भएको छ भने आजसम्म 25,598 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शक नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छ्यो गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।